Hi everyone, good morning. Welcome back to my YouTube channel where here I have been uploading different kind of tutorial video regarding flowers as well as some of the personal vlogs also there. र आज पनि तपाईको सामु एउटा नयाँ भिडियो लिएर आएको छु जसमा म मेरो नर्सरीको केही अपडेटहरु दिनेछु। तपाईले यहाँ देख्न सक्नुहुन्छ एउटा इक्वल लगभग अलमोस्ट इक्वल हाइटमा फुलिरहेको छ मेरो लुजियाना र अल्दो एकदमै हेल्दी नै छ, प्लान्ट्स हेल्दी छ, ब्लुम पनि यतिकै हेल्दी नै हो। बट अनफर्चुनेटली यसको जुन चाहिँ डेजी आई भन्छ त्यो डेजी आई निक्लेकोले गर्दा फेरि म यसलाई कम्पिटिसनमा लानु सक्दिनँ या एक्जिबिसनमा लिएर जान सक्दिनँ। यो तपाईले देख्नुहुन्छ यसलाई चाहिँ भन्छ डेजी आई। यो चाहिँ कोपिला जब कोपिलाले इनफ टाइम पाउँदैन डेभलप हुनको लागि त्यति बेला बसेको कोपिलाको चाहिँ यसरी डेजी आई निक्लिन्छ। ढिलो कोपिला बसेकोले चाहिँ डेजी आई हुन्छ। यो एक त नम्बर 1 जब प्लान्टको हेल्थ ठीक छैन त्यति बेला नि डेजी आई निक्लिन्छ। र अर्को कुरा के भन्दा फेरि यस्तोले जब कोपिलाले इनफ टाइम पाउँदैन डेभलप हुनको लागि त्यति बेला पनि डेजी आई निक्लिन्छ। प्लान्टको हेल्थमा कुनै खराबी छैन, प्लान्ट एकदमै हेल्दी, तपाईले यहाँ देख्न सक्नुहुन्छ प्लान्ट एकदमै हेल्दी रहेको छ। तर पनि यसको डेजी आई आएको छ। कारण चाहिँ के भन्दा फेरि मैले कोपिला राख्नमा ढिलाइ गरेँ र अलिकति ढिलो पनि रोपेको थिएँ यो साल र त्यो रोप्नुमा ढिलो भएको कारणले गर्दा फेरि पनि यसरी डेजी आई निक्लिन पुग्यो। र मेरो लगभग लार्ज एक्जिबिटहरु जति पनि छ जायन्ट भेराइटी जुन चाहिँ भन्छ त्योहरुले सबैले प्राय सबैले नै के भइसकेको छ, फुलिसकेको छ। ओके, सो यस साल म साह्रै ज्यादा लार्ज एक्जिबिट चाहिँ म ल्याउन सक्दिनँ, एक्जिबिसनमा लान सक्ने स्थितिमा छैन। तरै पनि कम्पिटिसनको लागि चाहिँ म एक दुईवटा लानेछु। लास्ट इयर बितेको साल जुन चाहिँ दार्जिलिङ फ्लावर फेस्टिभल रहेको थियो त्यो दार्जिलिङ फ्लावर फेस्टिभलमा बितेको सालमा मैले कम्पिटिसनमा भाग लिन, कारण अर्गनाइजर एज अ चिफ अर्गनाइजर भएकोले गर्दा फेरि सबैले नै सजेस्ट गर्नुभयो कि यु सुड नट टेक पार्ट इन कम्पिटिसन भन्ने कुरा भयो। तर बादमा चाहिँ यो साल चाहिँ के भयो भन्दाखेरि प्राय सबै ग्रोवरहरूले भन्नुभयो कि ल्याउनुपर्छ तपाईँले पनि, किनभने जति राम्रो फुल आयो त्यति नै कम्पिटिसनको लेभल जुन चाहिँ छ बढेर जान्छ भन्ने कुराहरू उहाँहरूले राख्नु भएको कारणले गर्दा फेरि यी सब फुलहरू चाहिँ म सायद कम्पिटिसनमा ल्याउनेछु। योपालि फ्लावर भासमा हुनेछ। यो जति पनि प्लान्टहरू छ, यो जति पनि फुलले छ यहाँ तपाईले देख्न सक्नुहुन्छ यो प्राय नै यो गोल्डन, यो ब्रोन्ज भन्छ यसको कलर, यो आइभरम्याक हो र आइभरम्याकले फुलले चाहिँ यो पिङ्कको यसलाई चाहिँ सुस्मित भयो, यो येल्लोमा तपाईँले कोका सिङ्किङहरू भयो, यिनीहरू चाहिँ हामी फ्लावर फेस्टिभलमा लिएर आउनेछौँ। ओके, सो फ्लावर फेस्टिभल चाहिँ 10, 11, 12 तारिक नोभेम्बर चौरस्तामा रहेको छ। यो कुरा नभुल्नु होला हजुरहरूले। र यो फुलहरू एकदमै मजाले त्यति बेला फक्रिसकेको हुन्छ, एकदमै सेप आइसकेको हुन्छ र यो सेप आइसकेपछि चाहिँ हजुरहरूले यो सबै फुलहरूलाई त्यहाँ देख्नु पाउनुहुनेछ। ओके, सो यति नै रहेको छ मेरो लार्ज एक्जिबिट, ज्यादा छैन। अघि तपाईँले देख्नुभयो यति नै रहेको छ। र लास्ट इयर के थियो भन्दाखेरि मैले यता अर्को साइडमा यो जुन चाहिँ मेरो अहिले राइट साइड छ है, तपाईँले हेर्दै गर्नुभएको राइट साइड हो भने लेफ्ट साइडमा पनि यहाँ ड्याम्मै लार्ज एक्जिबिट राखेको थियो भने अहिले मैले यहाँनिर पम्पम्स मात्रै राखेको छु र पम्पम्स पनि मजाले फुल्दैछ। र यो पम्पम्स चाहिँ सबै नै हजुरहरूको योपालि यसमा फेस्टिभलमा आउनेछ। र यहाँ देख्न सक्नुहुन्छ यो जेम्ला लाइम भन्छ, यो नयाँ भेराइटी हो। यो जेम्ला लाइमको चाहिँ यो ग्रिनिस वाइट कलर जस्तो देखिन्छ, तर एक्चुअली यो ग्रिनिस वाइट होइन, तर यसमा टिप चाहिँ ग्रिन हुन्छ अनि अरू बिचको पार्ट चाहिँ वाइट हुन्छ। र यसो बाहिरबाट टाढोबाट हेर्दाखेरि उयो ग्रिनिस वाइट कलर देख्छ। एक्चुअली इट इज अ मिक्स अफ ग्रिन एन्ड वाइट। इट्स नट ग्रिनिस वाइट, इज ग्रिन एन्ड वाइट हो। यो साइडको ग्रिन, टिप ग्रिन एन्ड अरू चाहिँ वाइट। र यहाँनिर चाहिँ मेरो पम्पम्स रहेको छ, अझै पनि छ तल रहेको छ। एकदमै युज प्लान्ट छ है, नभनेको नि 1000 को अराउन्ड 700 to 1000 को अराउन्ड कोपिलाहरू रहेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ एकदमै झ्यामझ्याम भएर फुल्न लागेको छ। सायद यिनीहरूले फुल्छ होला आशा गरेको छु होइन, कोपिलाहरू फुट्न थालिसकेको छ। सो योहरू पनि यो सबै पम्पमहरू जुन चाहिँ छ यिनीहरू सबै नै केमा आउनेछ, फ्लावर फेस्टिभलमा मजाले तपाईँको लागि सजाइनेछ। एक दुईवटा यो कम्पिटिसनमा जानेछ भने बाँकीको जति पनि छ फुलहरू त्यो बिक्रीको लागि स्टलमा राखिनेछ या स्टलमा राखिने भएको छ।
र यसरी अगाडि बढ्दै जाँदाखेरि यहाँनिर छ यो त सायद 10-11-12 म्याच भइसक्छ तैपनि यो फ्लोडी लुइस पिङ्क हो तर यो कलर अलिकति फेड भएर पिङ्केस वाइट भएको छ अनि यो चाहिँ बाबाले रोप्नुभएको मैले रोपेको होइन बाबाले रोप्नुभएको यो विलियम सिडनीको मदर प्लान्टबाट बनाइएको उयो डिफ्रेन्ट भएको मल्टिहेड भनौँ न ओके मल्टिहेड बनाइएको छ सो त्यसै नै यहाँ अगाडि बढ्न जाँदाखेरि यहाँ तपाईँले देख्नुहुन्छ यो मेरो आइभा म्याक मजाले राम्रो साइजमा फुलिरहेको छ यहाँनिर देख्नुहुन्छ अनि यहाँनिर अर्को कोपिला फुट्न लागेको छ यो फुट्दैछ सो यो तिनवटामा एउटा न एउटाले त अभियसली कम्पिटिसन राम्रोसँगले भ्याउँछ भनेर यो तिनवटालाई नै यहाँनिर अलिकति सेडमा राखेको छु र यसरी अगाडि बढ्दै जाँदाखेरि अरू कुरो के आउनेछ भन्दाखेरि यो स्टक हजुरहरूले एकदम प्रिपेयर्ड एकदमै राम्रो क्वालिटीमा एकदमै स्ट्रङ हेल्दी चाहिँ स्टकको यो पनि आउनेछ तपाईँको लागि सेलको लागि यो अब सिजन फ्लावर हो स्टक चाहिँ सब लङ लास्टिङ फुल हो सबैभन्दा लङ लास्टिङ र सबैभन्दा लामो बस्ने अनि मिठो सेन्ट भएको फुल हो यो पनि तपाईँहरूको लागि प्रिपेयर गरेको छु साथसाथमा यहाँनिर तपाईँले सिनेरिया पनि देख्न सक्नुहुन्छ यो सबै यो सिनेरिया यो स्टकहरू F1 सिडहरू F1 सिडलिङहरू हो र यसलाई पनि बिक्रीमा हामी ल्याउनेछौँ ओके र साथसाथमा अगाडि बढ्दै जाँदाखेरि हामी अन्य कुरोहरूमा प्लान्टहरू ल्याउनेछौँ केहरू ल्याउनेछौँ र यस्तै कुराहरूले हाम्रो फ्लावर फेस्टिभल दार्जिलिङ फ्लावर फेस्टिभलमा पार्टिसिपेट गर्नेछौँ र आशा गर्दछु कि हजुरहरू सम्पूर्ण फ्लावर फेस्टिभलमा यो फ्लावर फेस्टिभललाई एकदमै सफल बनाइदिनुहुन्छ भन्ने आशा गर्दै हजुरहरूको साथको अपेक्षा राखेको छु आजको लागि यति भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु थ्याङ्क यू सो मच बाई हजुरहरूको दसैँ राम्रो रह्यो होला र आगामी दिनहरू पनि राम्ररी बितोस् यसरी दशहरामा जस्तो हाँसी खुसी बितोस् भन्ने कामना राख्दै म यहाँबाट बिदा लिन चाहन्छु थ्याङ्क यू सो मच